ठ्याक्क त्यहाँबाट हेर्दा यहाँ फोल देख्थ्यो कि केटा हो मान्छेहरू आउँछन् रमाउने गर्छन् होइन। सो म जस्ट के भन्न चाहन्छु भने चाहिँ होइन न त्यो मैले कुनै भ्युजको लागि बनाएको होइन बसेर भिडियो सिडियो बनाउँछन् होइन तर यहाँ चाहिँ यसरी फोहोरहरू फालिरहेछन् कि मान्छेहरूले कति फोहोरी जम्मा भएर रहेछ होइन। त्यहाँ हामीले आत्ता यति जति त्यहाँ फालिसक्यो अनि यहाँ यत्रो छ क्या। सो हेड बी केयरफुल होइन केटा हो। यस्तो ठाउँमा चाहिँ रमाइलो गर्दा आफै सतर्क हुनु होला। यो आफ्नै लागि हो, नेचरल हामीले डिस्ट्रोय गर्नुहुन्न क्या। जस्तो हो त्यस्तै रहन दिनुपर्छ। अब सधैँभरि यस्तै काम गरेर देखावटी बन्नुहुन्न कि होइन। त्यो भनेको आफैले जान्ने हो, देखाउने होइन। हामीले जस्ट हामीले चाहिँ यो भिडियो आज मात्रै बनाइदिएको। सो यस्तै बोर्डहरू राख्दा हाम्रो ठाउँहरूको प्रमोट पनि हुन्छ किनभने पहिला मलाई यही ठाउँको नाम थाहा थिएन होइन। घुमाउने चौतारो रहेछ टक्कै फोटो खिचेर मान्छेले हालिदियो भने पब्लिसिटी हुन्छ नि त यसको। यस्तै हामीमाथि झर्ना पनि छ होइन, परपट्टि कोप्रे झर्ना पनि छ, त्यहाँ पनि हाल्दा छन्। सो हे गाइज गुड इभिनिङ, वेलकम टु माई न्यू ब्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले एकदम नयाँ खत्रै खालको भ्लग लिएर आएको छु होइन। यो चाहिँ हाम्रो सोसाइटीलाई थोरै सम्झाउने खालको किनभने होइन केटा यहाँ चाहिँ मैले ठ्याक्कै यो माथिको बाटोतिरबाट चाहिँ म हिँडेर आइरहेको थिएँ होइन। त्यो माथिबाट देख्दाखेरि चाहिँ याद आयो कि मलाई अहिले चाहिँ मान्छेहरूले होइन यो ठाउँमा चाहिँ यो प्लेसमा आरामसँग फोटोसोटो खिच्ने होइन, टक्क आनन्द लिने, खाजासाजा खाने त गरे होइन। अनि यहाँ चाहिँ रिभर साइड युवा क्लबले बोर्ड राखिदिएछ होइन केटा हो, फोटो खिच्नको लागि बबाले बनाइदियोस् होइन। यतिको चाहिँ राम्रो हो। तर के हो भनेपछि यो बनाउनु राम्रो थियो, फोटो खिच्छन् मान्छेले होइन। तर अब यो ठ्याक्क त्यहाँबाट हेर्दा यहाँ फोल देख्थ्यो कि केटा हो मान्छेहरू आउँछन् रमाउने गर्छन् होइन, भिडियो सिडियो बनाउँछन्। तर यहाँ चाहिँ खाएर यसरी फोहोरहरू चाहिँ यत्तिकै फालिदिन्छन् के। सो म जस्ट के भन्न चाहन्छु भने चाहिँ होइन न त्यो मैले कुनै भ्युजको लागि बनाएको होइन, न त अब म पपुलर हुन्छु देखाउँछु भनेर बनाएको देखावटी होइन केटा हो। यो चाहिँ मैले जस्ट अब मनमा लाएँ मैले भन्दै कि होइन, मलाई भन्न मन लाग्यो अनि म यहाँ पस्दिनँ भन्दै यति बेला अहिले ठिक बेलुकाको 5:30 भयो होइन। तर पनि म यहाँ बाटोमा हिँड्दाखेरि देखेर अनि त्यसपछि यो यस्तो छ है भनेर म तपाईँहरूलाई चाहिँ एउटा पोजिटिभ इन्फर्मेसन दिन्छु भनेर मात्रै यहाँ आएको होइन। सो यहाँ भएन देख्न सक्नुहुन्छ होइन, मान्छेहरूले आएर यहाँ ठाउँमा यहाँ बसेर भिडियो सिडियो बनाउँछन् होइन। तर यहाँ चाहिँ यसरी फोहोरहरू फालिरहेछन् कि मान्छेहरूले यो सबै होइन यसरी। तर यो ठाउँ चाहिँ बवाल छ होइन, एकदम राम्रो। पिस आउटकै साइडमा म्याग्दी खोला छ, म्याग्दी खोलाको आवाज आउँछ होइन। आनन्द कहिलेकाहीँ चाहिँ तनावमा भयो भने चाहिँ टक्क यहाँ बसेर अनि रिल्याक्स त्यो भाइब छुट्टै हुन्छ कि केटा हो होइन। छुट्टै यहाँ पर चौतारो छ, यहाँ चौतारो छ। सो म के भन्न चाहन्छु भने चाहिँ हाम्रो रिभर साइड युवा क्लबले यहाँ हाल्यो होइन, अल क्रेडिट गोज टु रिभर साइड युवा क्लब होइन, युथ क्लब। सो अनि यहाँ एउटा यत्तिको बोर्ड बनाएपछि मान्छेहरू आउँछन् भनेपछि एउटा सानो खाल्टो खनेर होइन त्यसपछि त्यहाँ चाहिँ अब फोहोर फाल्न मिल्ने बनाइदियो भने हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। सो अब त्यो किन बनाएन मलाई थाहा छैन, आई डोन्ट नो। बट यो फोहोर चाहिँ अब सफा गर्नु होला केटा हो। यो फोहोरहरू तपाईँले गर्नु होइन भने अरू कसैले गर्दैन क्या यसरी, बुझ्नु। अनि यो घुम्ने ठाउँ हुन्छ, फोहोर भयो भने राम्रो देखिन्न के। नेचरलाई नेचर जस्तो हुन दिउँ केटा हो होइन। मान्छे आएर नेचर राम्रो छ त अनि मान्छे किन घुम्न आउनु पऱ्यो। मान्छे घुम्न आएपछि त फोहोर नफालाउनु यार, नेचरको रमाइलो लिएपछि होइन केटा हो। त्यही नै हो, घाँटी बस्यो यार एकदम। अब टक्क यो फोहोरहरूलाई चाहिँ हामीले टिप्छौँ होइन। दोष हामीले यो फोहोरहरू हामीले टिपेर अनि त्यहाँदेखि एक ठाउँमा राख्नुपर्छ है। यसलाई चाहिँ एउटा ठ्याक्क नदेखिनु यो साइडमा चाहिँ अब हामीसँग त्यस्तो खन्ने सामानहरू त छैन। जस्ट हामीले एउटा कुनामा चाहिँ ढुङ्गा चिनेर हामीले राख्छौँ होइन। सो अब त्यही गरौँ। आज चाहिँ म एउटा फर्स्ट आफ्नो भ्लगमा चाहिँ होइन, मेरो अझसम्मको युट्युब जर्नीको भ्लगमा चाहिँ म यति भयो नि आज चाहिँ म एउटा फर्स्ट यस्तो काम गर्दैछु होइन। त्यो मलाई खुसी लागिरहेको छ मनमा नै भनौँ न। त्यही नै हो, मलाई चाहिँ मनले अहिले चित्त बुझेन क्या, त्यही भएर रात परिरहेको छ, केही छैन। त्यो टिप्न हामी सुरु गर्छौँ ल। दोस् यो हामीले टिपौँ अनि त्यसपछि लोड राखौँ है ल। एकदम फोरिसक्यो अरू के खाएको होइन। सो यसलाई पनि यसरी सफा गरिदिउँ। हेर्नु न यहाँ बम्फू सम्फू बनाखान् केटाहरूले होइन। यस्तो गर्दैन केही हुँदैन क्या, तपाईँहरूले गर्नुहोस्। तर होइन यसरी चाहिँ नेचरमा यति फोहोरी नबनाउनुहोस् के। बिफोर र आफ्टर हेर्नु होला क्या तपाईँहरूले कस्तो हुन्छ है। ल यो यत्रो फोहोर हामीले टिपिसक्यो होइन, यी अब उनले पनि टिपिसकेँ। अब यहाँ हेर्नु, अब यहाँ यस्तो फोहोर छ नि, यो सबै यो फोहोर हटाउने भने कस्तो देखिन्छ ल तपाईँहरूले आफै भन्नुहोस् के। फोहोरहरू हटाएपछि सो यसलाई चाहिँ अब एउटा कुनामा लोएर राखौँ होइन। यहाँ चाहिँ एउटा अगेना जस्तो छ, त्यहाँ बनाएर राखिदिउँ न। ठिकै छ, यहाँ सल्काउने पनि हुन्छ अनि कुनमा अहिले त्यति देखिँदा पनि देखिँदैन। यहाँ ढुङ्गाले चिन्नुपर्छ अहिले चाहिँ है, यत्तिको चाहिँ गर्नुपर्छ। यहाँ यस्तो अब यहाँ यस्तो बनाखान् हेम्मे अब यसरी फोहोर फालिरहेको छ नि यार, के भन्नु यार।
उयो नेपालीज केटा हो सकिँदैन हामी नेपाली हो नि त होइन हामीलाई केही कुराको माया छैन के हामीहरू जस्ट ठुलोलाई इन्जोय गर्न जानिरहेछौँ होइन यो के हो कसो हो कसरी सम्हाल्ने भन्ने हामीलाई थाहा छैन कि विडियो नो त्यति चाहिँ गरिदिनु होला भन्न चाहन्छु कि मलाई आज कस्तो यार लास्ट चित्त दुख्यो यार यस्तो देख्दाखेरि होइन हरेक ठाउँमा ट्राभल गर्दाखेरि होइन डाँडा काँडा घुम्नु त मन लाउँछ नि मन त घुमिरहेको हुन्छ नि होइन केटा हो तर मैले देखेको धेरै ठाउँमा कि यहाँ होइन त्यहाँ पलतिर हेर्नुहुन्छ भने त्यहाँ पनि त्यस्तै छ क्या जस्ट अब यसरी टिपिरहेछौँ टिपौँ अनि त्यसपछि हुन्छ मलाई होइन सानो सानो फुल पनि टिपिरहेछौँ है त ल केटा हो तपाईँहरूले पनि यो भिडियो हेरेर सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् के छ कस्तो लाग्यो होइन अनि त्यसपछि अरूलाई पनि यस्तै पोजिटिभ इन्फर्मेसन दिनुहोस् हजुरहरू आफै पनि यस्तो ठाउँमा आउँदाखेरि चाहिँ थोरै भयो नि सरसफाइ गर्नुहोस् के हेर्नु कति बेला त्यो है त मेरो एउटा रिक्वेस्ट छ क्या केटा हो है ल यहाँ हेर्नुहोस् के कति फोरी जम्मा भयो रहेछ होइन त्यहाँ हामीले आत्ता यति जति त्यहाँ फालिसक्यो अनि यहाँ यत्रो छ क्या सो हेर्नुहोस् होइन कति फोरी रहेछ यहाँ हामीले कतिको फोरी गरे रहेछौँ होइन सो बी केयरफुल होइन केटा हो यस्तो ठाउँमा चाहिँ रमाइलो गर्दा आफै सतर्क हुनु होला यो आफ्नै लागि हो नेचरल हामीले डिस्ट्रोय गर्नुहुन्न क्या जस्तो हो त्यस्तै रहन दिनुपर्छ अझ त्यहाँ तल पनि छ त्यो पनि हामीले टिप्छौँ होइन तपाईँहरूलाई देखाउँछु यहाँ अब त अब हल्का भयो भने राम्रो छ अब त्यहाँ ढुङ्गा सुङ्गा चिनेर त्यसलाई राम्रो बनाउँछौँ होइन केटा त्यसपछि फेरि गर्नुपर्छ है त ल मैले चाहिँ यहाँ पर एउटा मुढा देखेको छु त्यो मुढालाई र ढुङ्गालाई यहाँ फसेको झरेको ढुङ्गा छ नि यिनीहरूलाई टक्क एक ठाउँमा राखेर अनि त्यसपछि त्यो फोहोर फाल्ने बनाउनु पर्छ है हाम्रो त्यहाँ हो त्यहाँ राखौँ अनि त्यहाँ फोहोर फाल्ने बनाउँ यस्तो हेरी हेम्मे ऐना छ अब ठिकै छ यसलाई हेम्मै बनाउनु पर्छ है ऐनामा बनाइदिउँ यसलाई अर्को ठाउँमा बनाउँछन् केटाहरूले सो अब म चाहिँ यहाँ थोरै त्यो फोहोर फाल्ने भाँडा जस्तो भाँडा हुन्छ नि त्यो खाल्टो जस्तो त्यो बनाउँछु होइन हेर्नुहोस् होइन यत्तिको भए पनि फोहोर जम्मा भयो क्या होइन यति गर्दा कति थुप्रिँदै क्या होइन यहाँ सफा नगरेर अहिले हेर्नुहोस् यहाँ कति सफा हो क्या टक्क होइन पिस आउट छ होइन अँधेरोमा छ अँधेरो भइसक्यो क्वालिटी जस्तो आउला भिडियो चाहिँ तपाईँहरूले सबै हेर्नुहोस् होइन केटा अचेत हुनुहोस् होइन त्यही हो खोलाको यस्तो मिठो भाइब्स हेरेर टक्क अब हेर्नुहोस् यहाँ कति सफा छ सो त्यही नै हो केटा अब यस्तै भ्लगमा भिडियोमा फेरि भेट्नुपर्छ यस्तै भन्दा पनि बबाले राइड हानेको खतरा नै भिडियोमा भेट्नुपर्छ होइन हामी चाहिँ किनभने अब सधैँभरि यस्तै काम गरेर देखावटी बन्नु हुन्न कि होइन त्यो भनेको आफैले जान्ने हो देखाउने होइन हामीले जस्ट हामीले चाहिँ यो भिडियो आज मात्रै बनाइदिएको सो यस्तै बोर्डहरू राख्दा हाम्रो ठाउँहरूको प्रमोट पनि हुन्छ किनभने पहिला मलाई यही ठाउँको नाम थाहा थिएन होइन घुमाउने चौतारो रहेछ टक्कै फोटो खिचेर मान्छेले हालिदियो भने पब्लिसिटी हुन्छ नि त यसको यस्तै हामीमाथि झर्ना पनि छ होइन परपट्टि कोप्रे झर्ना पनि छ त्यहाँ पनि हाल्दा छन् सो त्यही नै हो यस्तै काम गर्नु होला किप अप किप गोइङ होइन अनि हामीले पनि सफा राख्नुपर्छ भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला चाँडै अर्को राम्रो भिडियोमा सो त्यही नै हो केटा हो बाई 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 सो केटा हो तपाईँहरूले चाहिँ यो अगाडि देखिराख्नु भएको छ नि यो चाहिँ हाम्रो कोप्रेको गाउँ हो यहाँ माथि चाहिँ झर्ना त होइन माथि देख्नु भएको छ नि यो चाहिँ अनि अहिले चाहिँ रात परिरहेछ नि त सो लास्ट टाइम अँध्यारो देखिरहेछ अनि हामी पनि अब
यो पारिबाटै फर्किँदैछ अगाडिको उता परको हाइवे छोडेर किनभने एक्चुअली हामी त्यहाँ रमाइलो गर्न यत्तिकै आज पानी परेको थियो नि त अलिअलि अनि हिलो राइड जाऊँ न त भनेर अनि यताबाट आएको थियौँ तर त्यहाँ अघि नै देखिसक्नुभयो भने त्यहाँ त्यस्तो यस्तो थियो अनि हामीले जस्ट यत्तिकै हाम्रो दिमागमा आयो मनले मानेन हामीले सफा गरिदिउँ अनि त्यसपछि अहिले चाहिँ यहाँ गाउँको चाहिँ भ्यू खतरा देख्थ्यो कि त्यही भएर यहाँबाट देखाएको जस्ट आँखाले देखे जस्तो त्यस्तो देखिन्न होइन जस्ट रियलमा चाहिँ यस्तो भवाल छ सो केटा हो तपाईँहरू चाहिँ यहाँ कोप्रे झर्नामा आउनु होइन त्यहाँ पनि त्यस्तै बोर्ड छ अहिले चाहिँ त्यहाँ अरूहरू रमाइलो गरेर आएर नि त सो म चाहिँ गएर मिसिनँ होइन अनि त्यहाँ आउनु भयो भने तपाईँले यो गाउँको पनि फोटो खिचेर टक्कै गाउँले प्रमोट गर्नुहोस् कि किनभने गाउँ पनि दामी नै छ क्या एकदम बवाल खतरा मलाई चाहिँ मनपर्छ होइन टक्क हरियो यताउता भएको सो त्यही नै हो मेरो भन्नु यति नै हो केटा हो सो बाई बाई त्यति चाहिँ गरिदिनु होला है त यदि मेरो रियल सब्सक्राइबर रियल भ्युवर तपाईँ रियल नेपाली र रियल म्याग्दीको मान्छे हो भने त्यति चाहिँ गर्नु है त बाई